कति वर्ष बाद छु जस्तो लाग्छ? अब 2 महिना मन बढाउनु सकेन भने माग्नु पर्छ, मागेर पनि बढाउनु पर्छ। के म बाँच्ने गर्दैछु नि, पाल्न गर्दैछु नि म, जति पनि गाउँहरू बाख्राहरू पालेर बस्ने अति नै त्यति बेलाको दुःख कष्ट म अझै पनि सम्झिँदाखेरि घर दिन कहीँ नबस्नु जस्तो लाग्छ। छोराछोरी पनि त्यस्तै हुन्छन् होला जस्तो लाग्छ। अब एउटी त त्यस्तै भइ भइ अरू पनि के कस्तो हुन्छ जस्तो लाग्छ। कष्टहरू कति कष्टहरू तिर बजे कष्टहरू नि त्यो जान्छ भन्ने लिन हुँदैन, हामी उहाँ सम्झिनुपर्छ, उहाँ सम्झिनुपर्छ। हामीले हामी बोकेर लान्छौँ, नरिन आउनु भनिहाल्छ, हामीलाई बोकेर लान्छौँ भने डोरी केटीले घचार्दै लगे। 10 वर्ष त्यहाँ बस्दा हुँदी मलाई कति के भयो भने अनि छोडिदिएको मैले त्यो बिमार चाहिँ यतिखेर एकछिनमा टाउको दुख्छ, एकछिनमा घिच्रो दुख्छ, एकछिनमा आँखा बन्द हुन्छन्, एकछिनमा यी खगाली सखाली सबै दुखेर कक्र्याक्क हुन्छ, यो सबै कक्र्याक्क हुन्छ। हामीले चाहिँ भन् त उतिखेर जाइ जाऊ जे गर जति धर्म जेऊ हरेक गर, तर यसैले खान्छ यसैले लान्छ। अब टाउको भित्र के आयो बसो भने एउटा चरो आएर यहाँ पसो यो सबै दुख्छ, सबै खप्न मलाई गाह्रो परिरहेछ। अब कस्तो लाग्छ तपाईँको जीवन? ठिकै लाग्छ, ठिकै अब जान ठिक्क। अब कति वर्ष बाद छु जस्तो लाग्छ? अब 2 महिना 2 महिना 2 महिना त होइन, अब 2 महिना होइन, अझै बढी नै बाँच्नुहुन्छ। अब 5-6 वर्ष बाँच्नुहुन्छ। यस्तो निरोगी हुनुहुन्छ, तपाईँको भित्र रोग छ कि छैन? भित्र रोग तिमीहरू जाने छैन, छैन, हामीले जानेको छैन, जान्दैन, जाने पनि भन्नु न बहिनीको, बहिनीलाई भनिदिनु अरे, क्या सुन्ने अरे बहिनीले, के भन्नु? रोग नसा दुख्छ भने 18 वटा छ भन्नु न त, सबै जे दे छ त्यही भन्नु त, सबै भन्नु अरे, के दुख्छ त्यही भन्नु अरे, क्या उहाँ बहिनीलाई सबै दुख्छ, सबै खप्न मलाई गाह्रो परिरहेछ। अब कति वर्ष बाद छु जस्तो लाग्छ? अब 2 महिना यो चाहिँ नसा रहेछ विचार गर्दा। अनि टाउका अनि अनि टाउकाभित्र चरो पसेको छ नि, यो टाउकोभित्र के आयो बसो भने एउटा चरो आएर यहाँ पसो यो सबै दुख्छ, सबै खप्न मलाई गाह्रो परिरहेछ। अब धामीले चाहिँ भन् त उतिखेर जाइ जाऊ जे गर जति धर्म जेऊ हरेक गर, तर यसैले खान्छ यसैले लान्छ भन्छ। हामीले त्यसो भन्छौँ, अझै भन्दैछ
रहनी त्यो लान्छ भन्ने हामीलाई त्यो लिन हुँदैन र हामीले त्यो लान्छ भन्ने लिन हुँदैन हामी उहाँ सम्झिनुपर्छ उहाँ सम्झिनुपर्छ हामीले र मेरो बिमार चाहिँ यतिखेर एकछिनमा टाउको दुख्छ एकछिनमा घिच्रो दुख्छ एकछिनमा आँखा बन्द हुन्छन् एकछिनमा यी खगाली सखाली सबै दुखेर कक्रेक कहिन्छ यो सबै कक्रेक कहिन्छ बिमार त्यस्तै छ एकछिनमा यहाँ तर यो घरभित्र नबस्नु जस्तो हुन्छ त्यो चाहिँ के अरे भन्दा त्यो हामीले भन्छ शैतान भन्छ हामी चाहिँ शैतान भन्दैछौँ अनि हिन्दूले के भन्छ त्यसलाई जङ्गली भन्छ पहिल्यैदेखि भेटाएको त्यो जङ्गलीले मलाई त्यसैले खान्छु भन्छ अरे छोड्दै छोड्दिनँ म खान्छु भन्छ अरे धामीले त्यसो भन्छ अझै त्यसो भन्दैछ धामीले यो टाउकोभित्र पसो त्यो जङ्गली अरे टाउको गाडा निस्किया छैन त्यो चाहिँ त्यो चाहिँ कति वर्ष अगाडि पसेको त्यो चाहिँ पसेको म अब त्यो पारी बस्न गएँ त्यो पारी बस्न गएका बेला 10 वर्ष त्यहाँ बस्दा हुँदी मलाई कति के भयो फारि अनि अनि छोडिदिएको मैले त्यो ए के हुन्थ्यो भन्नु त अलिकति केही होइन भन्न मिल्छ के हुन्थ्यो हजुरलाई त्यहाँ बस्दाखेरि अब दर्शन पनि मैले त्यहीँ देखेँ त्यो ठुलो दर्शन देखेँ मैले त्यो दर्शन भन्नुपर्ने थियो प्रभुको दर्शन के कसको छोरो आएको छैन म सक्दिनँ भन्न र मलाई लिन जोडी केटी आए तिमीहरू जस्ता नि जोडी यस्तो यस्ता जोडी केटी आए र अनि तपाईँको साथी छ भने खोजेर ल्याउनु आमा लैजाउँ भने रहेनछन् मेरो साथी कोही कसै अनि तिनजना गएका म त सक्दिनँ नानी म सक्दिनँ हामी बोकेर लान्छौँ नरी नआउनु भनिहाल्छ हामीलाई बोकेर लान्छौँ भने डोरी केटीले घच्यार्दै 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 लगे फलामको डिस्नु थियो त्यहाँ फलामका डिस्नामा लगे त्यही पुर्याएर तो गठ गेट रहेछ ठुलो गेट रहेछ यो गेटबाट पस्नु आमा भन्यो ती केटीले त्यो गेटबाट पताउँदै उनीहरू चाहिँ तहानी गए उनीहरू चाहिँ गई गए अनि कता गएका भन्दै हेर्दै गर्दा हुँदै हाम्रो प्रभुले चाहिँ ए तँ आइपुगिस् हामीले दिन पठाएको तँ त्यहीँ बस् तँ त्यहीँ बस् तेरो घर यही हो तेरो कोठा यही हो भन्नु बाहिर को अरे भन्दा स्वर्गदूत स्वर्गीय पिता भन्दो रहेछन् अरे स्वर्गीय पिता र स्वर्गदूत बाहिरपट्टि लेख्दै थिए यति किताब थिए लेख्दै थिए के लेखेका अरे भन्दा मानिसहरूका यी सारा मानिसहरूका नाम लेखेका भन्दा रहेछन् नाम लेखे भन्दा रहेछन् नाम लेखेर तिनीहरू यहाँ अब आइस यहीँ बस् तेरो कोठा यहीँ हो यही हो हामी त्यहीँ बस्छौँ भन्दा पिताले ए आइस लिन पठाएको हामीले तँलाई कोठा देखाउन लिन पठाएको हामीले भनेको
त्यो चाहिँ आमाले के सपनामा देख्नु भएको हो त्यो कि हजुर सपनामा देख्नु भएको हो त्यो सपना देखेको हुन्छ सबै सपना देखेको अनि ती केटी त उनीहरूको कोठा कोठा घा घा थिए अरे घा घा अरे प्रभुले भनिहाल्नु भयो कोठा कोठा घा घा तिनीहरू आउँदैन तँलाई कोठा ल्याइपुर्याएर घोका भन्न अनि घरे छ आए ती केटी पिताहरू माथि सूर्यमा जानुभयो पिता स्वर्गदूत पिता के ती छोरीहरू रोशन स्वर्गदूतका छोरीहरू रोशन ती भरि लिन आए बुवालाई आएर तपाईँ यहीँ बस्नु है तपाईँको कोठा हिँड्नु यहीँ बस्नु तपाईँ फेरि उनीहरूले नै ल्याएर त्यहीँ छोडिदिए तपाईँलाई यतै छोडिदिए ल्याएर तपाईँलाई बस्नु भने बस्नु भने अनि म चाहिँ बसे बस्दै थिएँ बिउजिनु परेर चाहिँ मैले उमाथि धुरीमा कडा गरौँ झोलेसाउँदा त त्यहीँ ओजानमै रहेछु म त केही गर्नु पर्दैन हजुरआमा जहिले पनि लाउनु पर्दैन भन्थे ती केटीहरू नभन्दै म त्यही रहेछु त्यही रहेछु म भनेपछि अनि जिन्दगीमा कति कसम देखिरहेको थिएँ मैले बान्नु सकेको छुइनँ जहत त मेरो निर्माण भइसक्यो तर मैले बान्नु सकेको छुइनँ हामी जस्ता बोलेर हुँदैन ठुलो मान्छे बोल्नुपर्छ आमाले जिन्दगीमा कति कष्टहरू कति गर्नुभएको छ कष्टहरू कति कष्टहरू तिर बाजे कष्टहरू नि ऊ त ठुली दिदी बिहान गोठालो जाँदा छोडेर गयो कि बिमारी ओछ्यानमा छोडेर गयो कि कष्टहरू म बताउँछु है अब त्यहाँदेखि साह्रो त कता के हुन्छ र अनि त्यो कष्ट चाहिँ कति लाग्यो मलाई अनि त्यो चाहिँ मैले गाई 11 थिएँ हेर्न गएकी छोरी देशी छोडेर हेर्न गएकी गोठालो अनि गएँ गोठालो अब थोरै भए पनि त बाँधौँ एकछिन भन्नु थोरै पनि छैन बाख्रा पनि छन् गाई पनि छन् र त्यस्तो भयो छोरी देशी छोडेर गएको कि बेलुका आउँदा भेटिनँ छोरी मैले त्यस्तो त्यस्तो पनि भयो मलाई त्यो जस्तो साह्रो के चाहिँ हुन्छ त्योभन्दा साह्रो के चाहिँ हुन्छ बिहान छोडेर गोठालो गएँ कि म बेलुका आउँदा भेटिनँ छोरी मैले त्यति बेला पनि मैले पालो पाइनँ त्यस्तो भयो दिन चाहिँ समय चाहिँ त्यस्तो भयो मलाई समय पनि घटिया थियो त्यतिखेर कलिको कलिको समय थियो घटिया थियो र त्यस्तो सामान भयो बुढा अब यो सानी थिए छोरी सानो हुँदाखेरि ऊ चाहिँ 4 थिए यसकी दिदी 4 थिए यो चाहिँ सानी थिए अनि फेरि आउनु भएन कहिल्यै फर्केर अनि के गो जङ्गलीले गकी नै मार्छ दिदी चाहिँ कति वर्षको उमेरमा अब कति वर्षको उमेरमा अब 50 वर्षको उमेरमा होइन दिदी दिदी बाउ चाहिँ जाँदाखेरि कति वर्षको उमेरमा लगेको माथि भन्न खोजेको
दिदीलाई भाउ चाहिँ मरेको त म सम्झिँदै थिएँ तर बिर्सिसकेँ अब त दिदी चाहिँ कति वर्षमा खस्नु भयो अरे कति वर्ष गई गई नि त्यति बेलै मैले भेटिनँ भन्दैछु त कत्री हुनुहुन्थ्यो चार वर्ष गई थिएँ चार वर्षै थिएँ मैले गाई लिएर आउँदा भेटिनँ भन्दैछु त त्यस्तो भयो जङ्गलीले लगेको अँ हौ त्यही पसेको अरे मलाई यहाँ ए त्यही पसेको अरे हामीले त्यसो भन र त्यसैले नै खान्छु नै भन्दैछ अरे छोड्दैन अरे छोड्दैन अरे गाई गरे जे गरे छोड्दैन अरे कति वर्षसम्म अरे कति वर्ष बाँचिन्छ अब त्यसैले लान्छ भन्छ लान्छ भन्दैछ धामीले अझै लान्छ भन्दैछ धामीले भनेको भन्दैछ यहाँ मलाई भन्नु हुँदैन र पनि अझै जेसुकै गर त्यसैले लान्छ भन्दैछ डक्टरले त भनेको होइन नि डक्टरले त देख्छ देख्दैन के गर्छ डक्टरले त त्यही भन्छ नि ऊ रोग लो नसा त्यस्तै भन्छ नि डक्टरले त भनेपछि आमाले जिन्दगीमा धेरै दुःख कष्ट पाउनु भएको रहेछ होइन त साह्रै भन्छ अति नै त्यति बेलाको दुःख कष्ट म अझै पनि सम्झिँदा हुँदी घर हुँदिन कहीँ नबस्नु जस्तो लाग्छ छोराछोरी पनि त्यस्तै हुन्छन् होला जस्तो लाग्छ अब एउटी त त्यस्तै भइ भइ अरू पनि के कस्तो हुन्छ जस्तो लाग्छ त्यस्तै एउटी छोरी छ अनि अब नाति नातिना छन् ठिकै छ अब मान्छेको जिन्दगीमा दुःख सुख भनेको त यस्तै हो होइन अब चिन्ता लिनु हुँदैन गरिसक्यो अब गाह्रो चाहिँ मलाई रोग थाम्न बिमार खप्न गाह्रो पर्यो अहिले चाहिँ के हुन्छ तपाईँलाई समस्या अहिले अहिले अब मलाई एकछिनमा भेट्छ ऊ यहाँ हुँदै नबस्नु यता हुँदै नबस्नु जानु जानु यो ठाउँ छोडेर जानु कता जानुपर्ने ठाउँ छोडेर गाउँ कहाँ जानु जानु यो ठाउँमा चाहिँ नबस्नु भनेर नबस्नु जस्तो लाग्छ कता जाउँ जस्तो लाग्छ त कता जानु जानु नै अब खोला नाला खोला नाला पहिला पहिला हो कहाँ छ के छ अब त्यस्तै घरमा बसिराखौँ जस्तो लाग्दैन यहाँ घरमा नफिर्नु जस्तो लाग्छ नफिर्नु जस्तो लाग्छ किन त्यस्तो लाग्यो त आमा तँ पहिले नै जङ्गलीले भेटायो कि जङ्गलीले जे पनि गराउँछ अरे जेसुकै गराउँछ अरे एकछिनमा पनि मरिन्छ अरे ती हाम्रो छोरी एकछिनमा गइकै त्यस्तै पनि गराउँछ अरे तर ऊ जङ्गली पनि छायाले मात्रै भेटेछ र पो त मूलले भेटे अब त्यति बेलै लडेको लडै पार्ने थियो भन्छ आमा बोक्सी हुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ भन्नु त मान्छेले बोक्सी भन्छन् नि बोक्सी भन्छन् नि बोक्सी भनेको साँच्चै हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई तँ मलाई हुँदैन केलाई चाहिँ भन्छन् शङ्कालाई नै हुँदैन भए पनि शङ्का गर्नु हुँदैन
त्यो पहिला पहिला चाहिँ डक्टरहरू हुँदैन थियो नि त, अनि धामी लाउँथे, धामी झाँक्री होइन, अनि त्यो धामी झाँक्रीले चाहिँ जङ्गली लागेको के लागेको भन्थ्यो। अब अहिले चाहिँ डक्टरहरू आएको छ, अब अहिले त त्यति सुनिँदैन नि त जङ्गलीहरू भन्ने रोगहरू। त्यो अब हाम्रो नराजले भन्दैन, जङ्गली जङ्गली केही पनि भन्दैन, त्यसले मात्रै के भन्दैछ नसाले खजुराहरूलाई चारो पारो है, नसा सहन गाह्रो पर्यो भन्छ। हो त्यो जङ्गली होइन होला, तपाईँलाई पनि नसाकै समस्या होला नि। चरो लागिरहेछ, चरो उडेर आएर बसो हो नि, अनि दुखेको दुखै दुखेको दुखै दुखेको दुखै दुखेको दुखै गरेर प्रार्थना गर्दा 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 कसम खाएर प्रार्थना गरे अलि अथवा पत्तो भएर छ, तर ऊ घरिघरि सोलाइहान्छ, घरिघरि लानै खोज्छ चोलाइहान्छ। आमाको कति वर्षको उमेरमा बिहे भएको? मेरो 10 वर्षको उमेर। ए 10 वर्षको हुनुहुन्थ्यो बिहे गर्दा? अँ 10 वर्षको थिएँ। चाल पाउँछु मलाई बोकेर लगेको। ए डोलीमा हाले लगेर भनेर म त के इच्छा इच्छा के लाग्छ, के इच्छा लाग्छ तपाईँलाई भनिदिनु नि त आफूलाई। मलाई मलाई त के के इच्छा ल मलाई त इच्छा लागेर भयो के त। जिन्दगीमा अब के इच्छा छ तपाईँको भनिदिनु त एउटा। इच्छा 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 सिच्छा गइरह गइरह बाख्राहरू पालेर बस्ने बुढी बाउलेर अब त्यति इच्छा हो त आमाको बाख्राहरू पालेर बस्नु। अब चाहिँ बाख्राहरू पालेर ऊ त्यहाँ अध्याउँ मर्ने अनि अब के भन्नु यस्तो मान्छे जो इच्छा लाग्छ के भन्नु। होइन नि त्यही पनि त हरेक जस्तो उमेर जे भए पनि त सबैको एउटा आफ्नो इच्छा हुन्छ नि त। अब छोरोले भन्छ आधी उमेर छ काकीको भन्छ, त्यसै गरौँ भने भयो सकिँदैन। छ नि उमेर त अझै अझै 8-10 वर्ष बाँच्नुहुन्छ, उमेर छैन त अनि त्यत्रो उमेर छ, अनि 10 वर्ष त अब मजाले छ अनि 10 वर्ष तर 10 वर्ष जाँदैन म। जानुहुन्छ मजाले तेरो आशीर्वाद लागोस्, तर मलाई चाहिँ गाह्रो पर्छ। अब हामीले आमासँग आशीर्वाद लिनुपर्ने, कहाँ हामीले आशीर्वाद दिने हो त आशीर्वाद हामी त सधैँछौँ नि आशीर्वाद दिने। ल राम्रोसँगले एकचोटि आशीर्वाद दिनु त सबैजनालाई, हामीलाई सबैजनालाई धेरै धेरै पढ्नुपर्छ, उकिल हुनुपर्छ, भर्सके उकिल भएको छ नि त केटी मान्छे नि भएको छन् अहिलेको जमानामा होइन, अघि त हामीलाई के के भन्थे, नाकले पानी पिउँछस् कि बुखोले पानी पिउँछस् भन्थे, अहिले त सबै कामदाम सबै हातमा आएको छ गर्छु भनेर भाग्य भए
काम धाम हातमा आएको छ। मन बढाउनु पर्छ, मन बढाउनु सकेन भने माग्नु पर्छ, मागेर पनि बढाउनु पर्छ। क्या म बातै गर्दैछु कि पाना गर्दैछु नि म जति पनि मलाई एक पैसा म भन्न जान्दिनँ थिएँ क्या, यो नल्याउन्जेल क्या साँच्चै कथा एक पैसा गर्न जान्दिनँ थिएँ। एक पैसा क्या क्या गोठालो भएर क्या गोठालो मात्रै भएर त्यस्तो थिएँ म। तर यो लिएपछि सबै सयसम्म पुर्याउँछु। अहिले चाहिँ आउँछ गन्न? हजुर अहिले चाहिँ गन्न आउँछ सबै के अहिले पनि आउँदैन? आउँछ मजाले आउँछ अहिले गन्न सयसम्म। एक दुईबाट होइन कि पाँच दस पन्ध्र बिस त्यस्तैबाट आउँछ। त्यस्तोबाट गन भनेर मलाई सिकाएको छ त्यस्तैबाट गन्न। चरोले सिकाएको त होइन नि? होइन परेश्वरले सिकाएको। ए भनेपछि चरोले चाहिँ अहिले के भन्छ त? चरोले चरो त हो, त्यो त सैतान हो नि त, सैतान भन्दैछु त म, सैतानले खाइसक्नु आँटो मलाई भन्दैछु त। अँध्यारो भइसक्यो केटी कति बोल्न मलाई पनि बोल्न आउँदैछ। अब मिठा गरौँ त, अब लास्टमा केही छैन त इच्छा? अब हजुर इच्छा मेरो डाक्टर ठिक छ, म बन्द गर्छु नि। अब हामीलाई एकचोटि आशीर्वाद दिनु अनि बन्द गर्छु म। सबैलाई आशीर्वाद दिनुभएको त दिइहाल्छु नि। यतै बढ्दै यतै बढ्दै माथि जानु, माथि ढोका हेर्नु, तल आउनु, पढ्नु छैन नि। डक्टर इन्जिनियर हुनु माथि पुग्नु पाएको छैन नि? छैन पुग्छ भाग्यले गर्दा, भाग्य छिट्टा पुग्छौ। कहाँ माथि अँध्यारो भयो? अब अँध्यारो भयो भोलि बिहान हुन्छ, त्यो त त्यस्तै हो होइन? अनि छिट्टै माथि पुग्छौ अब उकिल हुनु भनेको त मैले, भाग्यले दियो भने त साथ दियो भने उकिल हुन पाइन्छ। भाग्य थिएन भने त के गर्नु र? म माग्दा पनि दादा ठिकै तेरो भाग्य छैन भन्यो भने के गर्नु? तेरो भनिहाल्छ भाग्य बिना त के काम र होइन? भाग्य बिना त छैन त उपाय नास्ति। तर भाग्य भाग्य पनि अलिक धेरै किसिम चाहिन्छ। मनमा ल्याएर हाल्नुपर्छ बुढाउनु भयो।
रोक्छु।